ल ओके टुडे हैन आजको क्लास चाहिँ हामी चाहिँ फोर्स भन्ने च्याप्टर हाम्रो सेकेन्ड लेसन हो साइन्सको हैन त्यसको बारेमा चाहिँ हामी आज स्टडी गर्न गइरहेका छौं हैन। ओके फोर्समा चाहिँ विशेष गरी हामी चाहिँ पाठको सुरुमै हाम्रो रेस्ट एन्ड मोसनको बारेमा चाहिँ हामी डिस्कस गर्दै छौं। म्युट गर्नु होला सबै स्टुडेन्टले आफ्नो माइक्रोफोन म्युट गर्नु होला। ओके रेस्ट एन्ड मोसन कुनै पनि अब्जेक्ट हैन हामी तपाईको सराउन्डिङमा भएको वरिपरि भएको कुनै पनि अब्जेक्ट चाहिँ कस्तो अवस्थामा रेस्ट छ कस्तो अवस्थामा रेस्ट भन्ने त्यो अब्जेक्टलाई र कस्तो कन्डिसनमा चाहिँ त्यसलाई मोसन भन्ने त हैन। रेस्ट र मोसनको बारेमा हामी डिस्कस गर्छौं। मैले त्यहाँ तपाईहरुको स्क्रिनमा हेर्नुस् म त्यहीको सरसर्ती पढ्न गइरहेको छु। A body is said to be at rest if it doesn't change its position with respect to a fixed point taken as reference point in its surrounding. के त भन्दाखेरि a body is said to be at rest हैन। एउटा बडीलाई चाहिँ रेस्ट भनिन्छ कतिखेर यदि if it doesn't change its position यसले आफ्नो पोजिसन चेन्ज गर्दैन with respect to a fixed point हैन taken as reference point हैन। कुनै एउटा फिक्स पोइन्टलाई हामीले एज अ रेफरेन्स पोइन्ट मान्यो भने त्यसको कम्प्यारिजनमा चाहिँ पोजिसन चेन्ज गर्दैन भने त्यसलाई हामी के भन्छौं त भने रेस्ट पोजिसन भन्छौं। जस्तै फर एक्जाम्पल तलको फिगरमा एउटा मान्छे चाहिँ के गरिरहेछ सिटिङ अन द चेयर हैन। अनि त्यसपछि उसको अराउन्डमा के छ त्यहाँ नजिकै कम्प्युटर छ हैन अनि बुक्सहरु छन् टेबल छ हैन। त त्यो कम्प्युटर र त्यो मान्छेको कम्प्यारिजन गर्ने हो भने के छ त त्यहाँ नजिकै छ त्यो चलेको छैन मोसनमा छैन त्यो मान्छेले चाहिँ त्यो पोजिसन चेन्ज गरेको छैन हैन। It doesn't change its position with respect to a fixed point taken as reference point हैन। त्यो जुन चाहिँ हामीले कुनै एउटा फिक्स पोइन्टलाई एज अ रेफरेन्स मानेर त्यो रेफरेन्ससँग चाहिँ पोजिसन चेन्ज गरेको छैन भने त्यो चाहिँ रेस्ट पोजिसन हो। भनेपछि रेस्ट हो कि मोसन हो भन्नलाई हामी जहिले पनि के गर्नु पर्दो रहेछ त कुनै एउटा रेफरेन्स पोइन्ट लिएर त्यो रेफरेन्स पोइन्टसँग कम्प्यारिजन गर्ने तुलना गर्ने र त्यो कम्प्यारिजन गर्दाखेरि त्यो अब्जेक्टले चाहिँ पोजिसन चेन्ज गरेको छ कि छैन। पोजिसन चेन्ज गर्यो भने चाहिँ मोसन भयो गरेन भने चाहिँ रेस्ट पोजिसनमा भयो है। अब कस्तो कन्डिसनलाई हामी चाहिँ रेस्ट भन्न सक्छौं त भन्दा अ बुक लेइङ अन अ टेबल हैन एउटा टेबलमाथि बुक छ त्यो बुक चाहिँ के छ रेस्टमा छ। वाल अफ हाउस हैन घरको भित्ता त्यो रेस्टमा छ। ब्ल्याक बोर्ड तपाईको क्लासमा हुने ब्ल्याक बोर्ड चाहिँ त्यो वालसँग के भएको छ एट्याच भएर बस्छ त्यो ब्ल्याक बोर्ड पनि वालसँग कम्प्यारिजन गर्ने हो भने चाहिँ रेस्टमै छ। डेस्क हैन एक्सेट्रा आर सम एक्जाम्पल अफ बडी एट रेस्ट हैन। यिनीहरु चाहिँ के एक्जाम्पलहरु जुन चाहिँ रेस्ट कन्डिसनमा बसेका छन्। मोसन भनेको के हो त हैन। मोसन भने a body is said to be in motion if it change अघि चाहिँ doesn't change थियो नि त हैन हैन। अहिले चाहिँ के छ त if it changes its position with respect to a fixed point taken as a reference point हैन। यदि कुनै एउटा फिक्स पोइन्टलाई हामी रेफरेन्स पोइन्ट लिने र त्योसँग कम्प्यारिजन गर्दाखेरि पोजिसन चाहिँ चेन्ज हुन्छ भने त्यो अब्जेक्ट चाहिँ के छ इन द मोसन स्टेटमा छ भनेर बुझौँ है। त्यहाँ जनरली हेर्नुस् त्यहाँ त्यो इमेज मैले तीनवटा इमेजहरु देखाइरहेको छु। सो फर्स्ट इमेजमा चाहिँ के छ त भन्दाखेरि ट्रेनमा मान्छे चाहिँ के गरिरहेछ ट्राभल गरिरहेछ। ट्रेनमा ट्राभल गर्दै गर्दाखेरि अगाडि चाहिँ लेडिज बसिरहेछ पछाडी चाहिँ जेन्ट्स बसिरहेछ। त्यो लेडिज र जेन्ट्स बीच कम्प्यारिजन गर्ने हो भने त्यो लेडिज चाहिँ के छ रेस्ट कन्डिसनमा छ किनभने त्यो जेन्ट्सलाई चाहिँ हामी के भन्यौं रेफरेन्स पोइन्ट मान्दियौं त्यसलाई। त्योसँग जेन्ट्ससँग कम्प्यारिजन गर्ने हो भने लेडिजले के गरिरहेछ
पोजिसन चेन्ज गरिरहेछ र रहेछ नि, पोजिसन चेन्ज गरेको छैन भनेपछि त्यो लेडिज चाहिँ के छ त रेस्ट कन्डिसनमा छ। तर त्यो लेडिज र त्यो बाहिर भएको आउटसाइडमा भएको त्यो ट्री रुखहरूसँग कम्प्यारिजन गर्ने हो भने चाहिँ रुख र त्यो लेडिज कम्प्यारिजन गर्ने हो भने चाहिँ त्यो लेडिज चाहिँ केमा छ मोसनमा छ भन्ने बुझिन्छ नि त। किनभने बाहिरको रुखलाई हामी रेफरेन्स पोइन्ट मान्ने हो भने त्यो लेडिजले के गरिरहेछ त ट्राभल गर्दै गर्दाखेरि चाहिँ पोजिसन चेन्ज भए जस्तो देखिन्छ नि त। त्यो हो यसरी मोसन भनेको चाहिँ के हो त भन्दाखेरि अ बडी इज सेड टु बी इन मोसन इफ it changes its position with respect to a fixed point taken as a reference point in its surrounding। तपाईले के बुझ्नुस् भने यो मोसन र रेस्ट भनेको कम्प्यारिजन गरेर भन्ने कुरा हो हैन। जस्तै तल छ द मून रिभल्भ अराउन्ड द अर्थ हैन, एउटा मूनले अर्थलाई रिभल्भ गरिरहेको हुन्छ, बर्ड्स फ्लाइ इन एयर हैन, भेहिकल प्ले अन रोड, these are some example of the body in motion। यिनीहरु त्यस्तो केही एक्जाम्पलहरु जुन चाहिँ केमा कुन कन्डिसनमा छ त मोसन कन्डिसनमा छ, मोसन स्टेटमा छ हैन। ओके, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। रिलेटिभ टर्म्स भनेको के हो त भन्दाखेरि तुलना गरेर भन्न सकिने टर्महरु हुन् है। इफ मैले त्यही स्क्रिनमा हेर्नुस् म त्यही पढिरहेको छु। If we compare our position with respect to things inside the train, त्यहाँ ट्रेनमा मान्छे हिँडिरहेको, मान्छे ट्राभल गरिरहेछ है, म त्यही मान्छेले भनेको कुरा भन्छु है मैले। If we compare our position with respect to things inside the train, that is other passenger, seat, fan, bags हैन, हो तिनीहरुसँग चाहिँ हामीलाई तुलना गर्ने हो भने त्यो ट्रेन भित्रको मान्छेले भनेको कुरा है हेर्नुस्, त्यहाँ ट्रेनको इनसाइडमा भएको प्यासेन्जर, सिट, फ्यान, ब्यागसँग हामीलाई कम्प्यारिजन गर्ने हो भने वी आर एट रेस्ट, हामी रेस्टमा छौँ, रेस्ट स्टेटमा छौँ। किनभने ब्याग चाहिँ त्यही थियो, अहिले पनि त्यही छ। त्यो बोइजको चाहिँ त्यो केटा मान्छेको त्यो टाउको भन्दा माथि ब्याग छ नि त। जति ट्राभल गरे पनि ब्याग र त्यो मान्छेको बीचको डिस्टेन्स त अथवा त्यो पोजिसन त सेम हुन्छ त, पोजिसन सेम चेन्ज हुँदैन त है। जस्ट वर्ड ओके ल है। फेरि पनि तपाईहरु बुझ्नुस् कुरा, यदि कुनै अब्जेक्टसँग कम्पेयर गर्दाखेरि त्यो अब्जेक्टले चाहिँ पोजिसन चेन्ज गर्यो भने त्यो अब्जेक्ट चाहिँ मोसनमा छ। फेरि तल हेर, an object can be at rest in relation to an object while it can be in motion in relation to another object at the same instant of time। कसैलाई केही भन्नु छ र? Okay, an object can be at rest in relation to an object। के त भन्दाखेरि एउटा अब्जेक्ट चाहिँ रेस्टमा हुन सक्छ। An object can be at rest in relation to an object, एउटा अब्जेक्टसँग रिलेसनमा राख्दाखेरि त while it can be motion, कहिलेकाहीँ यो फेरि मोसनमा पनि हुन सक्छ in relation to another object at the same instant of time। त्यही समयमा चाहिँ कुनै अब्जेक्ट रेस्टमा पनि हुन सक्छ, कुनै अब्जेक्ट केमा पनि हुन सक्छ त मोसनमा पनि हुन सक्छ। ल म भन्छु, म फेरि भन्छु, एक्जाम्पललाई भन्छु। जस्तै यो चाहिँ जेन्ट्स, यो लोग्ने मान्छे चाहिँ सिटमा बसिरहेको छ, आउटसाइडमा भएको त्यो रुखहरुसँग ट्रीहरुसँग कम्प्यारिजन गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ के छ मोसनमा छ है। तर यो मान्छे र यहाँ भएको ब्यागसँग कम्प्यारिजन गर्ने हो भने फेरि यो मान्छे केमा छ रेस्टमा छ। हो यसरी रेस्ट हो कि मोसन हो भन्ने कुरा चाहिँ
कम्प्यारिजन गरेर भन्नुपर्ने भएको हुनाले यिनीहरू रिलेटिभ टर्म हो कसै न कसैसँग रिलेसनमा राखेर मात्रै हामी के गर्न सक्छौँ त एक्सप्रेसन गर्न सक्छौँ है देयरफोर we can say that rest and motion are relative terms okay अब यहाँ what is scalar हैन जति पनि हामी फिजिकल क्वान्टिटीहरुको बारेमा त हामी मेजरमेन्ट भन्ने च्याप्टरमा पढिसक्यौं हैन त्यो फिजिकल क्वान्टिटीजहरु नै कुन चाहिँ स्केलर हो कुन चाहिँ भेक्टर हो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौं स्केलर क्वान्टिटीज आर मेजर विथ नम्बर एन्ड युनिट्स हैन स्केलर क्वान्टिटीज भनेको चाहिँ त्यस्तो हो जुन चाहिँ मेजर गरेर हामी नम्बर र युनिटमा मेजर गर्छौं नम्बर र युनिटमा मेजर गर्छौं ल हेर्नुस् त जस्तै लेन्थलाई 16 सेन्टिमिटर 16 भनेको के हो नम्बर सेन्टिमिटर भनेको के हो युनिट हो नम्बर र युनिट मात्रै भएको क्वान्टिटीलाई चाहिँ हामी के भन्छौं स्केलर क्वान्टिटी भन्छौं जस्तै टेम्परेचर 102 भनेको नम्बर हो डिग्री सेल्सियस भनेको युनिट हो नम्बर र युनिट मात्रै भएको फिजिकल क्वान्टिटीलाई हामी स्केलर क्वान्टिटीज भनेको भन्छौं जस्तै टाइममा हेर्नुस् 7 सेकेन्ड हैन ओके व्हाट इज भेक्टर फिर भेक्टर भनेको के हो त भेक्टर क्वान्टिटीज आर मेजर विथ नम्बर एन्ड युनिट्स यसमा पनि नम्बर र युनिट नै हुन्छ बट अल्सो ह्याभ अ स्पेसिफिक डाइरेक्सन भेक्टर सँग के पनि हुन्छ त डाइरेक्सन पनि हुन्छ नम्बर पनि हुन्छ युनिट पनि हुन्छ डाइरेक्सन पनि हुन्छ त्यस्तो फिजिकल क्वान्टिटीलाई हामी भेक्टर भन्छौं है केलाई भेक्टर भनिन्छ रहेछ त यहाँ हेर्नुस् एक्सेलरेसन 30 मिटर पर सेकेन्ड स्क्वायर अपवार्ड्स भनेको त्यो माथितिर भनेको डाइरेक्सन हैन त त्यहाँ हेर त नम्बर पनि छ युनिट पनि छ डाइरेक्सन पनि छ 30 भनेको नम्बर मिटर पर सेकेन्ड स्क्वायर भनेको युनिट अपवार्ड्स भनेको डाइरेक्सन यसरी कुनै पनि फिजिकल क्वान्टिटी जसको चाहिँ के छ त भन्दाखेरि नम्बर पनि छ युनिट पनि छ र डाइरेक्सन पनि छ भने तिनीहरुलाई भेक्टर भन्छौं भनेपछि भेक्टर क्वान्टिटीमा के पर्दो रहेछ एक्सेलरेसन डिस्प्लेसमेन्ट फोर्स हो यो कुराहरु चाहिँ भेक्टर क्वान्टिटी रहेछ जस्तै यहाँ डिस्प्लेसमेन्ट भन्ने कुरा नि के देखाएको छ त 200 माइल्स नर्थ वेस्ट हैन नर्थ वेस्ट भनेको उत्तर पश्चिमतिर 200 मिटर माइल्स भनेछ नर्थ वेस्ट भने त डाइरेक्सन हो नि त दिशा हो नि त तपाईले सानो क्लास 8 मा पनि पढ्नु भयो यदि नेपाली मिडियममा पढ्नु भएको साथीले के भनेर पढ्नु भयो त्यहाँ भन्दाखेरि भेक्टर भनेको मात्रा र दिशा दुवै भएको भौतिक परिमाणहरुलाई हामी भेक्टर राशि भन्छौं भनेर पढ्नु हो त्यही नै हो यहाँ मात्रा पनि हुन्छ भनेको नम्बर र युनिट्स पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ है त्यस्तो फिजिकल क्वान्टिटीहरुलाई हामी भेक्टर क्वान्टिटीज भनेर भन्छौं डिफरेन्स बिट्विन स्केलर एन्ड भेक्टर क्वान्टिटी स्केलर भने के रहेछ अ फिजिकल क्वान्टिटी व्हिच हैज ओन्ली म्याग्निट्युड इज नोन एज स्केलर क्वान्टिटी म्याग्निट्युड भनेको नम्बर र युनिट भनेको यहाँनिर सुन्नुस् है म्याग्निट्युड भनेको के रे नम्बर र युनिट हैन अ फिजिकल क्वान्टिटी व्हिच हैज ओन्ली म्याग्निट्युड इज नोन एज स्केलर क्वान्टिटी भेक्टर क्वान्टिटी भने के त त्यसमा अब डाइरेक्सन पनि थप्नु पर्यो नि त A physical quantity which has magnitude as well as direction is known as vector quantity. Magnitude पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ भने त्यो भेक्टर क्वान्टिटी हो एक्जाम्पलमा हेर्नुस् फर एक्जाम्पलमा तल हेर्नुस् मास लेन्थ टाइम वर्क यिनीहरु स्केलर क्वान्टिटी हो त भेक्टर क्वान्टिटी भनेको के हो भेलोसिटी डिस्प्लेसमेन्ट एक्सेलरेसन एक्सेट्रा है यिनीहरु चाहिँ भेक्टर क्वान्टिटी हो कहिलेकाहीँ एक्जाममा तपाईलाई डिफरेन्शिएट बिट्विन स्केलर एन्ड भेक्टर क्वान्टिटी भनेर सोध्यो भने तपाईले यो लेख्नु पनि पर्न सक्छ है ओके अब यहाँनिर डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट तपाईले इजिली बुझ्नुहुन्छ के हो डिस्टेन्स भनेको र डिस्प्लेसमेन्ट भनेको के हो ल त्यहाँ एउटा चाहिँ त्यो किरा हैन सानो इन्सेक्ट चाहिँ ए भन्ने पोजिसनबाट ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा आइराछ त आउँदै गर्दाखेरि उ धेरै लामो बाटो ट्राभल गरिरहेछ त्यो ब्लू कलरको बाटो हेर्नुस् त ब्लू कलरको
त्यो ब्लू कलरको चाहिँ डिस्टेन्स हो, ब्लू कलरको डिस्टेन्स हो। त रेड कलरको चाहिँ डिस्प्लेसमेन्ट हो। हेर्नुस् है, ब्लू कलरको चाहिँ डिस्टेन्स हो, रेड कलरको चाहिँ डिस्प्लेसमेन्ट हो। म भन्छु अब डिस्टेन्स भनेको के रहेछ त भन्दा, a distance is the actual length of the path, त्यो बाटोको एक्चुअल लेन्थ हो, covered by a moving body irrespective of its direction। हैन, यसको कुनै सर्टेन डिरेक्सन हुँदैन, त्यो मुभिङ भइरहेको बडीले जम्मा पार गरेको डिस्टेन्स भनेको चाहिँ एक्चुअल कभर गरेको डिस्टेन्सलाई हामी के भन्छौँ त, अथवा एक्चुअल कभर गरेको लेन्थलाई हामी के भन्छौँ त, डिस्टेन्स भन्छौँ। वास्तवमा कति हिँडेको हो त त्यो भन्ने जुन त्यो एक्चुअल लेन्थलाई हामी डिस्टेन्स भन्छौँ। इन द एसआई सिस्टम डिस्टेन्स इज मेजर इन मिटर। हामी डिस्टेन्सलाई जहिले पनि मिटरमा चाहिँ मेजर गर्छौँ। डिस्प्लेसमेन्ट भनेको के हो त, डिस्प्लेसमेन्ट भन्ने त्यो रेड कलरमा यहाँ पनि इमेजमा पनि देख्नुस्, सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट, ए र बी को सबभन्दा छोटो डिस्टेन्स कुन हो त भन्दा त्यही नै हो डिस्प्लेसमेन्ट भनेको। सर्टेस्ट डिस्टेन्स, सबभन्दा छोटो डिस्टेन्स बिट्विन टु पोइन्ट्स। जस्तो ए र बी को सबभन्दा सर्टेस्ट डिस्टेन्स नै के हो त, डिस्प्लेसमेन्ट हो। त्यो डिस्प्लेसमेन्टको सर्टेन डिरेक्सन हुन्छ, त्यो सर्टेन डिरेक्सन हुन्छ, कतातिर गइरहेको भन्ने देखाउँछ, त्यो दिशा पनि थाहा हुन्छ हामीले। डिस्टेन्स हुँदा त के हुन्छ हेर त, डिस्टेन्स हुँदाखेरि एकचोटि त उता गएर यो चाहिँ के हो इस्टतिर गयो, तल त्यसपछि के आयो साउथतिर आयो, फेरि साउथ इस्टतिर गयो, फेरि नर्थतिर गयो हैन, साउथतिर आयो। त्यसरी डिस्टेन्सको चाहिँ फिक्स डिरेक्सन हुँदैन, त डिस्प्लेसमेन्टको चाहिँ के हुन्छ त, फिक्स डिरेक्सन हुन्छ। डिरेक्सन पनि भएपछि त्यस्तो फिजिकल क्वान्टिटीलाई हामी के भन्छौँ, भेक्टर क्वान्टिटी भन्छौँ। त्यही भएर डिस्प्लेसमेन्ट चाहिँ के हो, भेक्टर क्वान्टिटी हो। Why? Because it has fixed direction। हैन, डिस्प्लेसमेन्टसँग के हुन्छ त, फिक्स डिरेक्सन हुन्छ, निश्चित दिशा हुन्छ, कुन दिशातिर गएको भन्ने हुन्छ डिस्प्लेसमेन्ट, तर डिस्टेन्सको हुँदैन है त। ओके, अब हामी के पढ्छ, स्पिड। ल हेर्नुस् त स्पिडको बारेमा। स्पिड भनेको इट इज रेट, स्पिडलाई हामी रेट भन्छौँ, दर भन्छौँ क्या। इट इज अ रेट। व्हाट डज दैट मीन? त्यो रेट भनेको के हो त, अ चेन्ज ओभर टाइम हैन, एउटा निश्चित समयमा परिवर्तन हुनेलाई रेट भन्छ। जुन कुरा टाइम इन्भल्भ हुन्छ नि, त्यो टाइम इन्भल्भ भएर कुनै पनि चेन्ज, फिजिकल क्वान्टिटी चेन्ज हुन्छ भने, अथवा कुनै पनि ओभर टाइममा चाहिँ काम हुन्छ भने त्यसलाई हामी के भन्छौँ, रेट भन्छौँ। रेट भनेको के रहेछ, अ चेन्ज ओभर टाइम। व्हाट इज द चेन्ज? फेरि त्यो चेन्ज भनेको के हो त, फेरि रेट भनेको त टाइम टाइम भयो भने रेट हुँदो रहेछ भन्ने थाहा भयो। त अ चेन्ज ओभर टाइम भनेछ, त्यो चेन्ज भनेको के हो त, व्हाट इज चेन्ज? चेन्ज इन पोजिसन, इन अदर वर्ड्स डिस्टेन्स। चेन्ज भनेको चाहिँ के चेन्ज हुने भनेको, डिस्टेन्स चेन्ज हुने भनेको छ, पोजिसन चेन्ज हुने भन्ने रहेछ, एक ठाउँबाट अर्को ठाउँमा जाने भन्ने रहेछ है। एक ठाउँमा अर्को ठाउँमा जानु भने त चेन्ज भएन त, ए भन्ने पोजिसनबाट बी भन्ने पोजिसनमा गयो, अथवा पोखराबाट काठमाडौँ गयो, मुस्ताङबाट जमसमबाट बेनी गयो हैन, त्यो भइसकेपछि त चेन्ज भयो कि भएन, त्यहाँ डिस्टेन्स नै चेन्ज भयो कि भएन, भयो नि त। ओके, त्यही भएर स्पिड भनेपछि के कुरा इन्भल्भ हुँदो रहेछ त्यहाँ, टाइम र डिस्टेन्स। टाइम र डिस्टेन्स दुईटा कुरा चाहिँ स्पिडमा इन्भल्भ हुँदो रहेछ। स्पिड, डिस्टेन्स covered by object in per unit time हो। पर युनिट टाइम भनेको पर सेकेन्ड भन्ने पनि भन्छौँ हामी।
त्यो पर युनिट टाइम एकाइ समयमा त्यो कभर गर्ने डिस्टेन्स नै स्पिड हो। 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो भनेर फाइन्ड आउट गर्यो भने त्यही नै स्पिड हो। द डिस्टेन्स कभर्ड बाई अब्जेक्ट इन पर युनिट टाइम इज कल्ड स्पिड। कसरी निकाल्ने त्यो स्पिड? स्पिड निकाल्नलाई डिस्टेन्स कभर, कति डिस्टेन्स कभर गर्यो त्यो डिस्टेन्स नाप्छौँ हामी पहिला, अनि तल टाइम टेकनले डिभाइड गर्छौँ, कति टाइम लाग्यो त भनेर तलबाट टाइमलाई चाहिँ हामी सेकेन्डमा कन्भर्ट गर्छौँ, सेकेन्डमा राख्छौँ, डिस्टेन्सलाई जहिले पनि मिटरमा राख्छौँ। त्यसपछि हामी के गर्छौँ? स्पिड चाहिँ क्याल्कुलेसन गर्छौँ। ओके, द एसआई युनिट अफ स्पिड इज मिटर पर सेकेन्ड। यो स्पिडको एसआई युनिट भनेको मिटर पर सेकेन्ड किन हो त भन्दा डिस्टेन्स कभरलाई केमा नापिन्छ? माथि मिटरमा नाप्छौँ। टाइम टेकनलाई तल केमा नाप्छौँ? सेकेन्डमा नाप्छौँ। माथि मिटर तल सेकेन्ड भएपछि स्पिडको एसआई युनिट नै के हुने भयो त? मिटर पर सेकेन्ड हुने भयो। त सिजिएस युनिटको कुरा गर्नुहुन्छ भने मिटरलाई सेन्टिमिटरमा, सेकेन्ड चाहिँ सेकेन्डमै भयो। त्यसैले सिजिएस युनिट भनेको सेन्टिमिटर पर सेकेन्ड हो। यो खासै हामी धेरै युज गर्दैनौँ। स्पिड इज स्केलर क्वान्टिटी। यो स्केलर क्वान्टिटी हो किनभने यसको फिक्स डिरेक्सन भन्ने हुँदैन स्पिडमा, हैन? कोही दायाँबाट गएर फेरि बायाँतिर घुमेर तलबाट फेरि माथि त्यही बाटोबाट टर्निङ गरेर आउन पनि सक्छ। त्यो पनि स्पिड मान्न सक्छौँ हामी। त्यसको फिक्स डिरेक्सन छैन स्पिडको। त्यसैले स्पिड इज स्केलर क्वान्टिटी। स्पिड क्याल्कुलेटिङ, त स्पिड हिसाब गर्नु पर्यो तपाईले भने तपाईले के कुरा थाहा हुनु पर्दो रहेछ त? हेर्नुस् है, इफ यु नो द डिस्टेन्स, हैन, यदि तपाईलाई डिस्टेन्स पनि थाहा छ, an object travel in a certain amount of time, a certain amount of time मा टाइम पनि थाहा छ, हैन, डिस्टेन्स पनि थाहा छ, हैन, सर्टेन अमाउन्ट अफ टाइममा चाहिँ कति डिस्टेन्स ट्राभल गरेको हो त भन्दा, अथवा कति समय लगाएर कति दूरी हिँडेको हो त भन्ने तपाईलाई थाहा भयो भने यु क्यान क्याल्कुलेट द स्पिड अफ द अब्जेक्ट। त्यसपछि तपाईले कुनै पनि अब्जेक्टको स्पिड चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ। ओके, भेलोसिटीमा जाउँ हामी। स्पिड डिस्क्राइब ओन्ली हाउ फास्ट समथिङ इज मुभिङ। स्पिड भनेको कसको स्पिड धेरै छ भनेर हामी कहिलेकाहीँ त्यो एथलेटिक्सतिर, हैन, ओलम्पिकतिर एउटा ट्र्याकमा दौडिँदै गरेको खेलाडी चाहिँ हामीले हेरिराख्यो भने कुन चाहिँ छिटो दौडिरहेछ, हैन, हाउ फास्ट समथिङ इज मुभिङ, हैन, हाउ फास्ट समवन इज मुभिङ, कुन चाहिँ छिटो हिँडिरहेछ भनेर हिँड्छौँ। जुन चाहिँ छिटो हिँडिरहेछ त्यसको स्पिड के छ, बढी छ भन्ने ठान्छौँ हामी, हैन। हो, त्यो स्पिडले हामीलाई के मात्रै दिन्छ भने समथिङ, कुनै पनि अब्जेक्ट चाहिँ हाउ फास्ट, हैन, मुभिङ, हैन, कति छिटो हिँडिरहेछ भन्ने दिन्छ। टु डिटरमाइन द डिरेक्सन यु निड टु नो द भेलोसिटी। त्यही स्पिडमा तपाईले डिरेक्सनलाई, दिशा चाहिँ इन्क्लुड गर्नुभयो भने, फिक्स डिरेक्सनतिर तपाईँ मुभ गर्नुभयो भने त्यो नै भेलोसिटी हुन्छ। भेलोसिटी भनेको र स्पिड भनेको र भेलोसिटी उस्तै उस्तै कुराहरू हुन् है, थोरै कुरा मात्रै फरक हो। स्पिड र भेलोसिटी भनेको सेम। स्पिडमा पनि के हुन्छ? डिस्टेन्स हुन्छ, टाइम हुन्छ। भेलोसिटीमा पनि के हुन्छ? डिस्टेन्स हुन्छ, टाइम पनि हुन्छ। के फरक हुन्छ त भनेपछि भेलोसिटी हुने बेलामा सर्टेन डिरेक्सनतिर के गर्नुपर्छ? कुनै पनि अब्जेक्ट मुभिङ गर्नुपर्छ। Velocity includes the speed of an object and the direction of its motion. Velocity भनेपछि के रहेछ त? Velocity includes the speed, speed पनि पर्छ, हैन, र डिरेक्सन पनि पर्छ। स्पिड र डिरेक्सन दुवै मिल्यो भने भेलोसिटी भन्छ। ल, अब भेलोसिटीको कुरा, हैन। ओके, के त भेलोसिटी भनेको? द एसआई युनिट अफ स्पिड इज मिटर पर सेकेन्ड इन सिजिएस। यो त भइगयो, हैन। अब भेलोसिटीको कुरा हेर्नु। सरी है, यहाँ थोरै
Just wait a minute. Okay. के हो त velocity भनेको the rate of change of displacement. Displacement भनेपछि त certain direction हुन्छ नि त, निश्चित दिशा हुन्छ नि त, हैन? The rate of change of displacement of a moving body is called velocity. है? Velocity equal to के हुन्छ त भन्दा distance covered by time taken. Distance covered भन्दा पनि अझ तपाईले त्यहाँ चाहिँ displacement भनिदिनु भयो भने अझ बेटर हुन्छ. Distance cover त केमा हुन्छ? स्पिडमा हुन्छ, हैन र? Distance cover त के हुन्छ? स्पिडमा भन्न मिल्छ. यसमा त के भन्ने होला? Displacement. Displacement भनेपछि के बुझिन्छ रे? निश्चित दिशातिर गएको भन्ने बुझिन्छ. यसरी भेलोसिटी चाहिँ हामी क्याल्कुलेट गर्ने बेलामा चाहिँ के हुनुपर्छ हामीसँग? डिस्प्लेसमेन्ट, निश्चित दिशातिर गएको हुनुपर्छ र निश्चित दिशातिर सर्टेन डिस्टेन्स ट्राभल गर्नलाई टाइम टेकन कति हो त्यो पनि थाहा हुनुपर्छ हामीलाई, है त? ओके, जस्तै यहाँ यतापट्टिको इमेजमा हेर, माथिबाट तलतिर के भइरहेछ? प्लेनहरु चाहिँ मुभिङ गरिरहेछ. एउटै डिरेक्सनमा छ कि छैन? कि यता जाँदै उता जाँदै, कहिले लेफ्ट जाने कहिले राइट जाने, हैन? त्यस्तो गरिरहेछ छैन? सर्टेस्ट डिस्टेन्समा, एकदमै स्ट्रेट डिस्टेन्समा आइरहेछ भने त्यो के हो? डिस्प्लेसमेन्ट हो. भेलोसिटी इक्वल टु डिस्प्लेसमेन्ट बाइ टाइम टेकन. द एसआई युनिट अफ भेलोसिटी इज मिटर पर सेकेन्ड. भेलोसिटीको एसआई एकाइ पनि मिटर पर सेकेन्ड. स्पिडको पनि र भेलोसिटीको पनि एकाइ चाहिँ युनिट चाहिँ सेम नै हो है. मात्रै के फर्मुला लेख्ने बेलामा के गर्नु पर्यो? भेलोसिटी इक्वल टु डिस्प्लेसमेन्ट हुन्छ. किनभने डिस्प्लेसमेन्टले के बताउँछ त? फिक्स डिरेक्सनतिर गएको भन्ने बुझाउँछ. त हामी स्पिडको गर्ने बेलामा के गर्थ्यौं? डिस्टेन्स कभर भन्थ्यौं. स्पिड गर्ने बेलामा त जतागतिर गए पनि भयो, हैन? ओके, स्पिड एन्ड भेलोसिटीको चाहिँ डिफरेन्ट यहाँनिर लेखेको छ है, स्क्रिनमा हेर्नुस्. स्पिड भनेको के रहेछ? द रेट अफ चेन्ज अफ डिस्टेन्स अफ अ मुभिङ बडी इज कल्ड स्पिड. द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट. हेर्नुस् है, यहीँनिर पनि फरक देखिन्छ. यहाँनिर स्पिड हुने बेलामा डिस्टेन्स छ, भेलोसिटी हुने बेलामा के छ? डिस्प्लेसमेन्ट छ. किनभने डिस्टेन्सले के बनाउँदैन? फिक्स डिरेक्सन भन्दैन. डिस्प्लेसमेन्टले के भन्छ? फिक्स डिरेक्सन भन्छ. ओके, स्पिडमा हेर्नुस्, इट्स म्याग्निट्युड इज अलवेज पोजिटिभ. स्पिडको म्याग्निट्युड मात्रा चाहिँ जहिले पनि पोजिटिभ हुन्छ. तर इट्स म्याग्निट्युड क्यान बी नेगेटिभ, जेरो or positive, हैन? भेलोसिटी चाहिँ के हुन सक्छ? जेरो पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ. अनि स्पिडको कुरा गर्नुहुन्छ भने स्केलर क्वान्टिटी, किनभने फिक्स डिरेक्सन नभएर, हैन? भेलोसिटीको कुरा गर्नुहुन्छ भने इट इज भेक्टर क्वान्टिटी, फिक्स डिरेक्सन भएर, है? स्पिड भर्सेस भेलोसिटी. अब उस्तै उस्तैलाई भनिराख्नु भएको छ सरले, हैन? के हो त यसमा भन्ने कुरा है त? हाउ आर स्पिड एन्ड भेलोसिटी सिमिलर? कसरी त स्पिड र भेलोसिटी सिमिलर भन्दाखेरि दे बोथ मेजर हाउ फास्ट समथिङ इज मुभिङ. त्यो दुईटैले के गर्छ? कुन वस्तु छिटो गइरहेछ भन्ने मेजर गर्छ, हैन? त्यसमा डिस्टेन्स पनि, त्यो डिस्टेन्स पनि हुन्छ, टाइम पनि हुन्छ. त्यो कुन चाहिँ छिटो गइरहेछ भन्ने कुरा चाहिँ दुईटैले मेजर गर्छ. त्यही भएर सेम फर्म. सरी, तुमा हेर्नुस्, हाउ आर स्पिड एन्ड भेलोसिटी डिफरेन्ट? त्यसो भए कसरी स्पिड र भेलोसिटी डिफरेन्ट हो? भेलोसिटी इन्क्लुड्स द डिरेक्सन अफ द मोसन. भेलोसिटीमा के हुन्छ? डिरेक्सन हुन्छ. एन्ड स्पिड डजन्ट. स्पिडसँग चाहिँ के हुँदैन? हुँदैन. के हुँदैन? डिरेक्सन हुँदैन. ओके, अनि 3 नम्बरमा हेर्नुस्, is velocity more like distance or displacement? Why? Velocity ले चाहिँ के चाहन्छ? Distance चाहन्छ कि displacement चाहन्छ? Velocity ले definitely displacement चाहन्छ, because it includes direction. Velocity ले के गर्छ? के अरे displacement ले के गर्छ त? Direction चाहिँ include गर्छ, direction लाई justify गर्छ displacement, है?
ग्राफिङ स्पिड, डिस्टेन्स, हेर्नुहोस् ग्राफिङ स्पिड, स्पिडलाई हामी ग्राफबाट पनि देखाउन सक्छौँ। डिस्टेन्स अरे कति डिस्टेन्स कति दूरी पार गर्यो भने डिस्टेन्स, तल टाइम हैन, सुरुको समयमा के भइरहेछ स्पिड चाहिँ अप भइरहेछ, बढिरहेछ, अनि त्यसपछि स्पिड चाहिँ अब्जेक्ट चाहिँ के भइरहेछ, अब्जेक्ट इज स्टप भइरहेछ, रोकेर बस्यो। त्यसपछि फेरि अब्जेक्ट बिगन मुभिङ एट अ डिफरेन्ट स्पिड, पहिलाको भन्दा अलिक फरक स्पिडमा गइरहेछ भन्ने कुरा है। यहाँनिर एउटा भेलोसिटीको हिसाब छ, न्युमेरिकल छ। अ ट्रक ट्राभल्स 100 किलोमिटर इन 80 minutes towards the south, हैन। के त भन्दाखेरि यो चाहिँ दक्षिणतिर 100 किलोमिटर डिस्टेन्स ट्राभल गर्यो 80 मिनेटमा। क्याल्कुलेट द भेलोसिटी अफ ट्रक। सोल्युसन हामी गर्न सक्छौँ। डिस्प्लेसमेन्ट, किन डिस्प्लेसमेन्ट डिस्टेन्स नभनिकन डिस्प्लेसमेन्ट भनेको त भन्दाखेरि त साउथ भनेर डिरेक्सन देखिदिएको छ नि त। साउथ भनेपछि त्यहाँ डिरेक्सन देखाएपछि त डिस्प्लेसमेन्ट भन्नु पर्यो हामी। डिरेक्सन नभएको भए डिस्टेन्स मात्रै भन्नुहुन्थ्यो हैन र। डिस्प्लेसमेन्ट एस इक्वल टु 100 किलोमिटर, यसलाई चाहिँ 1000 ले मल्टिप्लाई गरेर मिटर बनाएको। टाइम टेकन 80 मिनट थियो, त्यसलाई 60 ले मल्टिप्लाई गरेर के बनाइयो त भन्दाखेरि सेकेन्ड बनाइयो। हामीलाई भेलोसिटी थाहा छ, भेलोसिटी भनेको के हो, डिस्टेन्स कभर्ड अथवा डिस्प्लेसमेन्ट हो बाइ टाइम टेकन। यसो गरेर हिसाब गर्दा 20.83 मिटर पर सेकेन्ड चाहिँ उक्त ट्रकको भेलोसिटी चाहिँ क्याल्कुलेसन गरेर हामीले। ओके, दिस वाज फर टुडे है।